नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। एससी को रिजल्ट विथ मार्कसिट कसरी डाउनलोड गर्ने, यो कुरा आज म तपाईलाई सिकाउन गइरहेको छु। यो चाहिँ तपाईलाई काम लाग्छ एडमिसन गराउने बेलामा, अथवा एससी को रिजल्ट हेर्दाखेरि धेरैजनालाई धेरै टाइपको प्रब्लम थियो होइन। रिजल्ट हेर्दाखेरि त्यहाँनिर जस्तो डेट अफ बर्थ म्याच भइरहेको थिएन, त्यसको पनि सल्युसन आजको यस भिडियोमा म तपाईँलाई सेयर गर्छु। सो भिडियो धेरै नै इन्फर्मेटिभ छ, सो तपाईँलाई काम लाग्छ। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला, भिडियोलाई एक लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु र मैले भनेको कुराहरू तपाईँहरू फलो गर्नु होला। एकदमै एचडी क्वालिटीमा होइन, हाई क्वालिटीमा तपाईँको जो मार्कसिट चाहिँ डाउनलोड भइहाल्छ, पछि त्यसलाई धेरै टाइपको ठाउँहरूमा तपाईँले युज गर्न सक्नुहुन्छ। यसको लागि साथीहरू अगेन एसएससीको रिजल्ट हेर्नलाई हामी के गर्थ्यौँ भने, हामी जान्थे गुगल क्रोम ब्राउजरमा गएर गुगलमा गएर एससी रिजल्ट लेखेर सर्च गर्थे र फर्स्टमै आउँथ्यो होइन एनटिसीको वेबसाइट एससीई.एनटिसी.नेट.एनपी। यो चाहिँ अफिसियल वेबसाइट हो, तपाईँलाई थाहा नै होला। अब यसमा आएर हामीलाई विथ मार्कसिट हेर्नु छ भने साइडमा यहाँनिर विथ ग्रेड सिटको अप्सन हुन्छ, म तपाईँलाई देखाउँछु है। यहाँनिर हेर्नुहोस्, यहाँनिर छ नि विथ ग्रेड सिट, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई तपाईँको सिम्बल नम्बर राख्न भन्छ, यसमा क्लिक गरेर आफ्नो सिम्बल नम्बर राख्नुहोस्। त्यसपछि यता साइड गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई डेट अफ बर्थ राख्न भन्छ। अब धेरैजनाले डेट अफ बर्थ राख्नलाई ट्राई गर्छन् तर डेट अफ बर्थ म्याच हुँदैन। यो चाहिँ साथीहरू तपाईँलाई जस इन्भ्यालिड भन्छ कि। यसमा कस्तो छ भने यहाँनिर एक्जाम्पलहरू दिएको छ, कि त तपाईँले डट दिएर हुन्छ नि ड्यास दिएर लेख्न सक्नुहुन्छ, कि त तपाईँले डट दिएर नभए तपाईँले स्ल्यास दिएर पनि लेख्न सक्नुहुन्छ। सो डेट अफ बर्थ लेख्दाखेरि कि त डट दिएर लेख्नुहोस् होइन, जस्तै कि तपाईँलाई इयर लेख्नु छ भने इयर पछि डट, त्यसपछि मन्थ लेख्नुहोस्, मन्थ पछि मन्थ लेख्दा पनि जस्तै चार महिना हो भने 04 लेख्नुपर्छ क्या, मात्र 4 होइन, त्यसरी पनि इन्भ्यालिड धेरैजनाको भनेको छ। सो डेट अफ बर्थ लेख्दै हुनुहुन्छ भने म तपाईँले यहाँनिर एक्जाम्पलबाट पनि बुझाइदिन्छु। जस्तै कि मैले यहाँनिर लेखेँ 2065/04/2 है, यहाँनिर यसरी मैले लेखेको छु, मैले ड्यास दिएर, तपाईँले डट दिएर पनि लेख्न सक्नुहुन्छ। यो लेखेर तपाईँले जस्ट सर्च रिजल्टमा क्लिक गर्नुभयो भने तल यहाँनिर तपाईँको सर्च रिजल्ट देखाइदिन्छ, तपाईँको रिजल्ट के भएको छ होइन, त्यो रिजल्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसलाई नर्मली तपाईँले डाउनलोड गर्न खोज्नुभयो भने धेरैजनाले के गर्छन् भने स्क्रिनसट हानिहाल्छन्। अब स्क्रिनसट हानेर यसलाई चाहिँ तपाईँले आफ्नो मोबाइल फोनमा राख्नुभयो, पछि प्रिन्ट गराउनु भयो भने त्यो राम्रो जोस हुन्छ नि, A4 साइजमा फिट टु साइजमा आउँदैन, राम्रो पनि देखिँदैन। तर यो जुन तरिका म तपाईँलाई भन्छु त्यसलाई युज गर्न सक्नुहुन्छ। सो यसमा आउनुहोस् होइन, रिजल्ट निकाल्नुहोस्, त्यसपछि तल गर्नुभयो भने र कुनामा गएर जुम गर्नुभयो भने यहाँनिर एउटा प्रिन्ट ग्रेड सिट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने प्रिन्टको अप्सनहरू तपाईँकोमा देखाइदिइहाल्छ। तपाईँ यसमा केही पनि नगर्नुहोस्, माथि यहाँनिर तपाईँको प्रिन्टमा सिलेक्ट होला है, यो अल प्रिन्टरमा सिलेक्ट होला, तपाईँ यसमा क्लिक गरेर सेभ एज पिडिएफ भन्ने अप्सन हुन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर साइजहरू हुन्छ होइन, यसमा क्लिक गरेर चाहिँ तपाईँले यो लेटरलाई चुज गर्नुलाई, यहाँनिर जसरी कि मैले चुज गरेको छु, अरू यसमा तपाईँ केही पनि नगर्नु, यति गरेर तपाईँहरू यहाँनिर जस्ट सेभमा क्लिक गरिदिनु भयो भने यो चाहिँ तपाईँको मोबाइल फोनमा सेभ भइहाल्छ। र कहाँनिर सेभ गर्न चाहनुहुन्छ त्यो कुरा पनि सोध्छ। म चाहिँ इन्टरनल मेमोरीमा सेभ गर्न चाहन्छु, अब यो चाहिँ मेरो इन्टरनल मेमोरीमा सेभ भइसकेको छ। अब यसलाई निकाल्नको लागि सिधै तपाईँले आफ्नो जोस फाइलमा जानुहोस्, फाइलमा गएर तपाईँहरू यहाँनिर एउटा डकुमेन्ट भन्ने अप्सन पाउनुहुन्छ, डकुमेन्ट भन्ने अप्सनमा जानुहोस् र फर्स्टमै तपाईँलाई देखाइदिइहाल्छ नेपाल टेलिकम भनेर पिडिएफ भनेर, यसमा क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँको पिडिएफ खुलिहाल्छ। अब यो पिडिएफमा तपाईँहरू हेर्न सक्नुहुन्छ है, तपाईँको रिजल्ट चाहिँ यहाँनिर देखाएको छ। अब यसलाई चाहिँ साथीहरू तपाईँले जस जेपिजी बनाउन चाहनुहुन्छ भने त्यो पनि इजी तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। जस्ट गुगल खोल्नुहोस् होइन, र यहाँनिर तपाईँहरू सर्च गर्नुहोस् PDF to JPG। यो जेपिजी भनेको फोटो जस्तै हुन्छ क्या, पिडिएफमा हामीलाई एउटा एपबाट खोल्नुपर्छ, यो फोटो चाहिँ सजिलै खुल्छ। सो यसमा आएर तपाईँले कुनै एउटा साइटमा गइहाल्नु, जस्तै कि यो पिडिएफ कन्भर्टरमा म गएँ, यसमा जान्छु र मैले जुन डाउनलोड गरेको छु नि त्यो त्यसलाई चाहिँ यहाँबाट म चाहिँ सिलेक्ट गरिहाल्छु। जस्तै कि यहाँनिर म मिडियामा जान्छु र यहाँनिर चाहिँ मेरो यो पिडिएफ थियो नेपाल टेलिकमको, मैले सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर कन्भर्ट टु जेपिजी भन्ने अप्सन हुन्छ, म यसमा क्लिक गर्छु र यसले केही सेकेन्डमै जो हाम्रो डाटालाई चाहिँ कन्भर्ट गरिदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ डाउनलोड जेपिजी इमेजमा म क्लिक गरेर यसलाई डाउनलोड गर्न सक्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो डाउनलोड पनि भइरहेको छ। अब डाउनलोड भइसकेपछि फेरि पनि आफ्नो फाइलमा जानुहोस् र यो चाहिँ तपाईँकोमा रार भन्ने फोल्डरमा बनेको हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, माथि नै एउटा जोस, नभए तपाईँले डाउनलोडमा गएर पनि यहाँनिर लेख निकाल्न सक्नुहुन्छ। आई लभ पिडिएफ भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्, दुईवटा फोटो सिलेक्ट हुन्छ, एक्सट्र्याक्ट गरिदिनु भयो भने
यहाँनिर चाहिँ तपाईँकोमा एक्सट्र्याक्ट भइहाल्छ र यो चाहिँ तपाईँकोमा एज अ फोटो खुल्छ, जस्तो कि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। क्वालिटीमा कुनै कम्प्रोमाइज भएको छैन र यसलाई प्रिन्ट आउट गराउनु भयो भने सेम टु सेम एससीको जुन ओरिजिनल मार्कसिट हुन्छ नि त्यस्तै लाग्छ क्या। सो यसलाई प्रिन्ट आउट गराएर त्यसपछि पछि यसलाई तपाईँले डिफ्रेन्ट टाइपको कामहरूमा युज गर्न सक्नुहुन्छ, खास गरिकन एडमिसनहरूमा। सो आशा गर्छु साथीहरू तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला जुन चाहिँ एससी रिलेटेड छ, तपाईँहरूलाई काम लाग्छ। भिडियोलाई अन्तिम समय दिनुभएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।